हेलो साथीहरु नमस्ते तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक इन्फर्मर एनपी मा र म प्रकाश कार्की तपाईहरुको सामु उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। साथीहरु यदि हामी आफ्नो पीसी वा ल्यापटपलाई हामीले आफ्नो स्मार्टफोनबाट कन्ट्रोल गर्न सक्यौं भने कति बेस्ट हुनेछ। कहिलेकाहीँ चलाउँदा तपाईहरुको कम्प्युटरको किबोर्ड वा माउसले काम गर्न छोड्यो र तपाईहरुलाई त्यो काम अर्जेन्ट गर्नु छ भने के गर्नुहुन्छ, त्यो बेला तपाईहरुसँग कुनै अप्सन हुने छैन। बट साथीहरु संसारमा कुनै पनि कुरा इम्पोसिबल भन्ने छैन, यदि हामीले चाहेर गर्ने हो भने सबै कुरा पोसिबल छ। सो साथीहरु आज हामी तपाईहरुलाई यो पीसी वा ल्यापटपको माउस र किबोर्ड बिग्रेको केसमा मात्र नभई तपाईहरु आफ्नो पुरै ल्यापटप र पीसीलाई स्मार्टफोनबाट कसरी कन्ट्रोल गर्न सक्नुहुन्छ भन्ने बारे भिडियो लिएर आएको छौं। सो साथीहरु ढिला नगरिकन यो भिडियो सुरु गरौँ र तपाईहरु यस च्यानलमा पहिलो चोटी आएर भिडियो हेर्दै हुनुहुन्छ भने तल्लोपट्टि च्यानलमा रातो सब्स्क्राइबको बटन छ, सब्स्क्राइब गर्नु होला हाम्रो च्यानललाई ताकि यस्तै रोचक भिडियोहरु म लिएर आइरहने छु साथीहरु। सो साथीहरु भिडियो सुरु गरौँ है त। साथीहरु पहिला सुरु आफ्नो पीसीको ब्राउजरमा जानु होला, जुन ब्राउजर भए पनि हुनेछ, मोजिला अथवा क्रोम। त्यसमा गइसके पछाडी माथिपट्टि लिंक हाल्ने ट्याबमा चाहिँ गएर www.monect भनेर टाइप गर्नुहोस् र monect.com भनेर टाइप गर्नुहोस् र त्यसलाई इन्टर हान्नुहोस्। जसरी मैले अहिले हानिरहेको छु तपाईले मेरो पीसी स्क्रिनमा देख्न सकिरहनु भएको छ। monect.com हान्ने पछाडी इन्टर हान्नु होला र इन्टर हान्ने पछाडी मोनेक्टको वेबसाइट खोल्नेछ र वेबसाइट खोलिसके पछाडी तपाईले बेस्ट एप टु कन्ट्रोल योर पीसी भन्ने देख्न सक्नुहुनेछ। त्यहाँ डाउनलोडको अप्सन रहेको छ र त्यसमा क्लिक गर्नु होला र यो विन्डोज 7 SP1 र एबभ भनेर चाहिँ जुन देखिरहनु भएको छ डाउनलोडको अप्सन, त्यो ग्रीन कलरको डाउनलोडको अप्सनमा चाहिँ क्लिक गर्नुहोस् र तपाईको कुनै फाइल डाउनलोड हुनेछ। जसरी अहिले मेरोमा भइरहेको छ साथीहरु र त्यो डाउनलोड हुँदैछ। थोरै फाइल छ, यो धेरै हेभी फाइल पनि छैन र डाउनलोड भइसके पछाडी तपाईहरु यसलाई डबल क्लिक हानेर ओपन गर्नु होला यो जिप फाइललाई र ओपन भइसके पछाडी तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ पीसी रिमोट रिसिभर भनेर, त्यसलाई डबल क्लिक हानेर इन्स्टल गर्नु होला आफ्नो पीसीमा। पहिला सुरु मैले अहिले यसरी गरिरहेको छु, तपाईहरुले देख्न सकिरहनु भएको छ मेरो यो पीसी स्क्रिनमा मैले यो फाइल इन्स्टल गर्दै छु। अहिले यो इन्स्टल हुँदैछ, केही लोडिङ लिइरहेको छ, अहिले इन्स्टल हुँदैछ र इन्स्टल भइसके पछाडी तपाईले त्यहाँ रनमा टिक गरेर फिनिश गर्नु होला र यो आफै ओपन हुनेछ र ओपन भइसके पछाडी अब तपाईहरुले केही गर्नु पर्दैन, यसलाई यतिकै छोड्दिनु होला। अहिले साथीहरु अब हामीले यस्तो एउटा एप्लिकेसन पनि हाम्रो फोनमा हाल्नु पर्ने हुन्छ। सो अब म तपाईलाई मेरो यो स्क्रिन रेकर्डिङ फोनतर्फ लादै छु। सो साथीहरु अहिले तपाईहरुले देखिरहनु भएको छ यो मेरो स्क्रिनमा आइसकेको छ मोबाइलको र तपाईहरु आफ्नो प्ले स्टोरमा जानु र एप स्टोरमा जानु, त्यहाँ गएपछि पीसी रिमोट भनेर सर्च गर्नु होला र यसको अफिसियल फाइल ओपन हुनेछ र यसरी ओपन भएपछि यसलाई पनि इन्स्टल गर्नु होला साथीहरु। ग्रीन कलरको इन्स्टलमा थिचेर यो पनि थोरै एमबी को फाइल छ, एकैछिनमा डाउनलोड भएर इन्स्टल भइहाल्छ साथीहरु, केही छैन। 5.21 MB को फाइल रहेछ र यसरी इन्स्टल भएपछि यसलाई ओपन गर्नु होला र ओपन गरे पछाडी अब म देखाउनु छु तपाईलाई लाइभ कसरी चाहिँ हामीले यसमा हाम्रो मोबाइलबाट चाहिँ पीसीलाई कन्ट्रोल गर्न सक्ने छौं। साथीहरु अहिले म तपाईहरुले देखिरहनु भएको छ यो मेरो मोबाइलको भिडियोलाई। सो अब म त्यसरी त्यो अघि इन्स्टल गरेको एप्लिकेसन पीसी रिमोट ओपन गर्दै छु र ओपन गरे पछाडी तपाईहरुले पनि यस्तै देख्न सक्नुहुनेछ। तलपट्टि नट कनेक्टेड टु पीसी भन्ने अप्सन देखिरहनु भएको छ, तपाईले त्यसमा कनेक्ट थिच्नु होला र तपाईको जुन डेस्कटपको नाम रहेको छ त्यो देखाउने छ त्यसमा र त्यसपछि त्यसलाई क्लिक गरेर तपाई कनेक्ट गर्न सक्नुहुनेछ। अब हाम्रो यो जुन माउस प्याड देखिरहनु भएको छ त्यसरी चाहिँ अब हाम्रो पीसीमा कनेक्ट भइसकेको छ। मैले माउसलाई छोएको छैन, तपाईहरु देख्न सक्नुहुनेछ र मैले आफ्नै मोबाइलबाट चाहिँ पीसी कन्ट्रोल गरिरहेको छु, माउसहरु चलाइरहेको छु अहिले। जुन तपाईले यो लाइभ भिडियो देख्न सकिरहनु भएको छ यो भिडियो एकदम तपाईहरुलाई पनि हेल्पफुल हुन सक्छ। जसरी मैले भिडियो ट्युटोरियलमा गरेको छु तपाईहरु पनि त्यसरी नै इन्स्टल गर्नु होला साथीहरु। आफ्नो मोबाइलबाटै तपाईहरुले यसरी माउसहरु सबै फिचरहरु चलाउन सक्नुहुनेछ। जुन यहाँ अब गेमको लेआउटहरु देखिरहनु भएको छ, तपाईहरुलाई अब जुन गेमहरु खेल्नु पर्यो हैन पीसी को GTA भिहरु अथवा जुनसुकै गेमहरु किन खेल्न नहोस् तपाईहरुको त्यस कन्ट्रोलरहरु पनि पाउनुहुनेछ तपाईले यो एप्लिकेसन्समा। सो एकदम हेल्पफुल एप्लिकेसन रहेको छ तपाईलाई। यदि तपाई केहीमा बिजी हुनुहुन्छ भन्देखि अथवा अर्को रुमतिर हुनुहुन्छ भन्देखि पनि तपाईले आफ्नै मोबाइलबाट आफ्नो पीसीलाई चाहिँ टर्न अफ अथवा रिस्टार्टहरु गर्न सक्नुहुनेछ, आफ्नै मोबाइलबाट पुरै कन्ट्रोल गर्न सक्नुहुनेछ। तपाईले मोबाइलमा हेर्न सक्नुहुनेछ अहिले जुन पीसी स्क्रिन रहेको छ त्यो अहिले मेरो मोबाइलमा छ र मैले फुल्ली मेरो पीसीलाई चाहिँ आफ्नै मोबाइलबाट कन्ट्रोल गरिरहेको देख्न सक्नुहुनेछ। तपाई आफूले चाहेको फाइल्सहरु खोल्न सक्नुहुनेछ पीसी आफ्नो मोबाइलबाटै, आफ्नो फोल्डरहरु कुनै के खोल्नु पर्ने छ अथवा सबै एप्लिकेसन तपाईले देख्न सक्नु भइरहेको छ अहिले मेरो मोबाइलमा रन भइरहेको छ। सो एकदम बेस्ट एप्लिकेसन रहेको छ यो साथीहरु। तपाईले यहाँ देख्न सकिरहनु भएको छ अप्सनमा शटडाउन, रिस्टार्ट, लक भनेर यो सबै तपाईहरुले आफ्नै मोबाइलबाट कन्ट्रोल गर्न सक्नुहुनेछ। पीसीमा शटडाउन गर्न सक्नुहुनेछ, रिस्टार्ट गर्न सक्नुहुनेछ, पीसीलाई स्लिप गराउन सक्नुहुनेछ, सबै गराउन सक्नुहुनेछ। यहाँ सबै अप्सनहरु अवेलेबल रहेको छ, हेर्न सक्नुहुनेछ तपाईहरुले अहिले मेरो मोबाइलको स्क्रिनमा। र त्यस्तै गरी साथीहरु तपाईले आफ्नो यो मोबाइलमा एउटा प्रोजेक्टर भन्ने अप्सन देखिरहनु भएको छ। यो प्रोजेक्टरको काम चाहिँ के गर्छ भन्दाखेरि तपाईहरुले आफ्नो जुन मोबाइलको स्क्रिन छ त्यो चाहिँ तपाईहरुले डेस्कटपमा सिधै प्रोजेक्ट गरेर देखाउनेछ। आफ्नो मोबाइलको स्क्रिनमा भएको भिडियोहरु, फोटोजहरु
इमेजेसहरु तपाईले आफ्नो पीसी को स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ यो प्रोजेक्टर भन्ने फाइलले। सो अहिले मैले देखाइरहेको छु तपाईले हेर्न सक्नुहुनेछ यो फोटो भिडियोजहरु। साथीहरु अब त्यस्तै गरी यो एप्लिकेसनलाई तपाईले एक्जिट गर्नु पर्यो भने चाहिँ तपाईले यहाँ आफ्नो एकाउन्टको जुन हुनेछ लोगो तपाईले देख्न सक्नुहुनेछ यसमा क्लिक गर्नु होला र यहाँ क्वाइट भन्ने अप्सन देख्न सक्नुहुनेछ। तपाईले त्यो क्वाइटमा थिचेर चाहिँ यो एप्लिकेसनलाई यसरी एक्जिट गर्न सक्नुहुनेछ। सो साथीहरु तपाईहरुलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट मार्फत जानकारी गर्नु होला र हाम्रो यस भिडियोलाई लाइक र शेयर पनि गरिदिनु होला ताकि तपाईहरु जस्तै अरु साथीहरुले पनि यो भिडियोको बारे थाहा पाउनुहुन्छ र आफ्नो दैनिकी जीवनलाई सजिलो बनाउनु हुनेछ भन्दै। सो साथीहरु तपाईहरुलाई कुनै फोनको स्पेसिफिकेसनहरु वा ग्याजेटको स्पेसिफिकेसनहरु डिटेलहरु चाहिरहेको छ भने तपाईहरुले हामीलाई कमेन्ट गरेर भन्न सक्नुहुनेछ। हामी त्यसमार्फत पनि भिडियोहरु लिएर आउने कोसिस गर्नेछौं। सो साथीहरु अहिले म बिदा हुन चाहन्छु। हाम्रो यो भिडियोलाई लाइक र शेयर पनि गरिदिनु होला र हाम्रो यस च्यानललाई सब्स्क्राइब पनि गर्नु होला तलपट्टि रातो बटन थिचेर। सो साथीहरु अहिले मलाई बिदा दिनुहोस्। फेरि भेट हुनेछ हाम्रो अर्को नयाँ भिडियोमा। हस्त नमस्ते।